कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भोजन बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन। नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईँलाई स्वागत छ। म महावीर विश्वकर्मा। आज प्राविधिक कक्षमा सुरेश पौडेल हुनुहुन्छ। म आज बिरामी हुँदा पनि कार्यक्रम चलाउन आएको छु। थाहा संसार नेटवर्क काठमाडौँबाट सोमबार बेलुकी 9 बजी यो कार्यक्रम आउँछ। देशभरिका 150 भन्दा धेरै रेडियोहरूबाट कार्यक्रम प्रसारण हुन्छ। बहकिने मनको फेसबुक पेजमा पनि यो प्रत्यक्ष प्रसारण हुन्छ भने मेरो आफ्नो नामको युट्युब च्यानल छ महावीर विश्वकर्मा नामको, त्यहाँ पनि तपाईँ आफूलाई पाएको पर्ने समयमा सुन्न सक्नुहुन्छ। आज मेरो आवाज पहिले जस्तो छैन, मधुरो छ। आज 6औं दिन हो, जस्तै 7 गतेबाट भनेपछि 5 दिन जस्तै हुन्छ होला। ज्वरो आएर थला परियो अनि पछि चेकअप गराउँदाखेरि डेङ्गु भएको रहेछ। म अहिले डेङ्गुको पेसेन्ट नै छु, रोगी नै छु। आजै हो म निस्केको पनि कोठाबाट, र त्यसो हुनाले योचोटि बहकिने मनको केही पनि तयारी पनि गर्न सकिएन। मुक्तकहरू छनौट गर्न सक्ने कुरा पनि भएन। सुतेको सुतै, औषधि खाएको खाइ भयो। र यहाँ आउँदाखेरि पनि मलाई निर्जनजीले लिएर आउनु भएको छ आज। हिजोदेखि चाहिँ म एक्लै बस्ने हो काठमाडौँमा। त्यसो हुँदा बिरामी हुँदा अझ अलिक गाह्रो हुँदो रहेछ होइन, हुने नै हो त्यो कुरा होइन। हिजोदेखि निर्जनजी, हाम्रो निर्जन सङ्गीतजी, बाजुराका साथी, काठमाडौँमा हामी नजिकै बस्छौँ। साङ्गठनिक रूपले पनि हामी सँगै छौँ। हिजोदेखि उहाँ आएर खाना बनाएर खुवाउने सबै गरिरहनु भएको छ। चेकअप गर्न लिएर जाने, औषधि किन्न आफै जाने सबै। र यहाँ पनि निर्जनजीले लिएर आउनु भएपछि म यतिको बोल्ने गरेर चाहिँ कुर्सीमा बस्न आइपुगेको छु। आज पहिलेको जस्तो फर्मेट बहकिने मनको केही पनि रहँदैन। तपाईँले क्षमा दिनुहुन्छ भन्ने विश्वास लागेको छ। त्यसो हुँदा आज केही गीतहरू सुन्न मन लागेको गीत, अलिक बढी कहिलेकाहीँ मैले गीत सुनेर बस्दा सुन्ने गीतहरू म तपाईँहरूसँगै आज सुनौँ भन्ने लागेको छ। अनि फोन चाहिँ खुल्ला गर्छौँ आज। फोनमा आउने साथीले चाहिँ फोनमा आएर मुक्तक भन्नुहोला। आज सबै मुक्तकको जवाब फर्काउन पनि सक्छु कि सक्दिनँ भन्ने पनि मलाई थाहा छैन है। आज चाहिँ मलाई माफी दिनुहोला। मैले भने म डेङ्गुको बिरामी छु, औषधि खाइरहेको छु, अझै रिकभर हुन 5-6 दिन लाग्छ भन्ने कुरो छ। फोन नम्बर चाहिँ म भन्छु। महिला साथीहरू 01-42-68-803 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। पुरुष साथीहरू 01-42-67-279 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। युनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू यी दुईवटै नम्बरमध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। 01-42-68-803 या 01-42-67-279 दुईवटै नम्बर।
आज हामी 3 जना छौँ। म महावीर विश्वकर्मा छु, सिसापारीपट्टि प्राविधिक कक्षमा सुरेश पौडेल हुनुहुन्छ प्राविधिक साथी, अनि मलाई यहाँसम्म लिएर आउने साथी निर्जन सङ्गीतजी हुनुहुन्छ। म अब शारीरिक रूपले कुन अवस्थामा छु भनि नै हालेँ। त्यसो हुँदा आज अलि धेरै बोल्न पनि मेरो घाँटीले पनि समस्या गरिरहेको छ। यो केही निल्दाखेरि पनि अलिक दुख्ने त्यस्तो भइरहेको छ। तपाईँ फोनमा आउँदै गर्नुहोला मुक्तक लिएर। त्यतिन्जेल म एउटा गीत, आज म केही सन्दर्भ सुनाउँदै गीत बजाउँदै गर्छु। एउटा गीत एकछिन है सुरेशजी, एकछिन। अहिले एउटा गीत जुन बज्न लागिरहेको छ, आज म दिनेश गौतमले गाउनु भएको गीतहरू नै बजाउँछु। 3-4वटा कतिवटा भ्याइन्छ। दिनेश गौतमले गाउनु भएको यो गीत 2067 सालतिर मैले यति धेरै सुनेको गीत हो। 67-68मा यो अब बज्ने डाक्टर टिकाराम भण्डारीले लेख्नु भएको। यसमा स्वर सङ्गीत शब्द होइन, स्वर र सङ्गीत चाहिँ दिनेश गौतमको रहेको थियो। यसको शब्द मलाई असाध्यै मनपर्ने। त्यति बेला म सुत्नुभन्दा अघि अबेरसम्म पनि यो गीत सुनिरहन्थेँ। यो गीतको शब्दमा के छ भने, गजल पनि भनौँ, भोलि के कस्तो पो होला थाहा छैन, होला नहोला यो चोला थाहा छैन। अहिले चाहिँ यही सुनौ, तपाईँ फोनमा आउँदै गर्नुहोला। एकछिनमा तपाईँको मुक्तक सुनौला। भोलि के कस्तो पो होला थाहा छैन, होला नहोला यो चोला थाहा छैन। दिनेश गौतमको स्वर रहेको थियो। शब्द यसमा डाक्टर टिकाराम भण्डारीको, सङ्गीत पनि दिनेश गौतमकै रहेको थियो। यो गजल तपाईँले सुन्नुभयो। कार्यक्रम बहकिने मनमा आज अलि नियमित फर्मेटभन्दा बाहिर रहेर हामी कुरा गर्न खोजिरहेका छौँ। फोनमा आउने साथीसँग मुक्तक चाहिँ आज सुन्छौँ। जवाफ फर्काउन चाहिँ सकिन्छ सकिन्न। मैले अघि भने स्वास्थ्य अवस्था मेरो यस्तो हालत छ भनेर। फोनमा अघिदेखि यहाँ हाम्रो बिर्खजी हुनुहुन्छ, अघिदेखि उहाँ आउनुभयो, कुरिरहनु भएको छ। म बिर्खजीसँग कुरा गर्छु। बिर्ख तामाङ हुनुहुन्छ सिन्धुलीबाट। बिर्खजी, बहकिने मनमा स्वागत छ तपाईँलाई। धन्यवाद, नमस्ते पनि भन्न चाहन्छु है, अनि हजुरलाई एकदम स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। ल नमस्कार, धन्यवाद तपाईँलाई। लामो समय कुरा आयो है। ठिकै छ भाइ, ठिक छैन। अब आवाज अलि डिस्टर्ब जस्तो आइरहेको छ तपाईँको, अलि पर बसेर बोलेको जस्तो हुन्छ नि। नेटवर्क प्रब्लम पनि होला, त्यही भएर। एकदम ठिक छ भाइ। म पनि अब केही दिन 5-6 दिन त लाग्ला। अब अर्को हप्ता आउँदाखेरि तन्दुरुस्त भएर आउँला। अब खबर सुनेर अलि रमाइलो चाहिँ लाग्यो। के गर्ने यो है, यो धेरैले भइरहेको छ अहिले त फेरि। एकदम साधनिक होस्, यही कामना गर्छौँ हाम्रो तर्फबाट। ल धन्यवाद बिर्खजी। तपाईँको मुक्तक सुनौ। मुक्तक सुनाउन कोसिस गर्छु। हुन्छ। असल मित्रताको डोरी जोडिन्छ कि भनेर छिनमै अविश्वासको पहाड उडिन्छ कि भनेर, असल मित्रताको डोरी जोडिन्छ कि भनेर छिनमै अविश्वासको पहाड उडिन्छ कि भनेर, यसकारण उसलाई मन पराउँछु भन्नै सकिन, यसकारण उसलाई मन पराउँछु भन्नै सकिन, चलिरहेको यो मित्रता पनि सकिन्छ कि भनेर। तपाईँ विरुद्ध सारा दुनियाँ उभियो भने त, मित्रताको डोरी छिनमै चुडियो भने त, तपाईँ विरुद्ध सारा दुनियाँ उभियो भने त, यो जिन्दगी बेस्वादको भइहाल्छ साथी, यो जिन्दगी बेस्वादको भइहाल्छ साथी, भएको थोरै खुसी पनि लुटियो भने त, भएको थोरै खुसी पनि लुटियो भने त। नमस्कार ल बिर्खजी। नमस्ते भाइ। हस् नमस्कार। अर्कै साथी हुनुहुन्छ डडेलधुराबाट पार्वती टुकुरियाजी, उहाँसँग कुरा गर्छु म। पार्वतीजी, बहकिने मनमा स्वागत छ।
धन्यवाद दाई। दाई नमस्ते। नमस्ते। तपाईँको थर मैले सही उच्चारण गरेँ, पार्वती टुकुरिया भनेर? टुकुरिया नै हो दाई। ए, मैले चाहिँ पहिलोचोटि सुनेको के। म त चितवनमा जन्मिएको, अनि हाम्रो भेगको कारणले गर्दाखेरि पनि अर्को क्षेत्रमा प्रचलित हुने त्यहाँको जस्तै थरहरू, त्यहाँको थुप्रै थुप्रै कुराहरू थाहा हुँदैन नि त। हजुर त्यही भएर कार्यक्रम नियमित रूपमा सुन्ने गर्छु। हजुर हजुर। जहिले पनि फोन ट्राई गर्छु, तर आज भाग्यवश मेरो फोन लागेको छ। सायद मलाई पनि लाग्छ तपाईँले अनि प्रविधिमा बस्नुभएको दाइले मेरो थर सुनेको चाहिँ पहिलो दिन होला। हो हो, त्यो चाहिँ हो। त्यही भएर मैले न गलत पढेँ कि भनेर भन्नुभयो। हजुर। हजुरलाई चाँडै निको होस्, हजुरको स्वास्थ्य शीघ्र लागोस्, धेरै धेरै कामना गर्छु। चाँडै निको हुनु है। ल, धन्यवाद। ल, तपाईँलाई पनि। तपाईँको मुक्तक सुनौ पार्वतीजी अब। हजुर हजुर। मुक्तक लिएर आउनु भएको छ? हजुर, मुक्तक लिएर आएको छु। मैले नियमित सुन्ने गर्छु, धेरै मनपर्छ यो कार्यक्रम। आगामी दिनमा पनि चल्दै जाओस्। ल, म मेरो मुक्तक सुरु गर्छु है। हुन्छ हुन्छ, सुनाउनुहोस्। एकतामा बल लिएर जुझ्नुपर्छ नारी, एकतामा बल लिएर जुझ्नुपर्छ नारी, देशको विकास गर्नलाई उड्नुपर्छ नारी। हत्या हिंसा बलात्कार बढिरहेछन् देशमा, हत्या हिंसा बलात्कार बढिरहेछन् देशमा। बलात्कारीलाई वनचरोले चुन्नुपर्छ नारी, बलात्कारीलाई वनचरोले चुन्नुपर्छ नारी। पाइला पाइलामा कसैलाई बल हुन सक्छ, पाइला पाइलामा कसैलाई बल हुन सक्छ, कसैलाई भने फेरि त्यही छल हुन सक्छ। पाइला पाइलामा कसैलाई बल हुन सक्छ, कसैलाई भने फेरि त्यही छल हुन सक्छ। जो भेटिन्छ यात्रामा गन्तव्यसम्म पुग्दैन, जो भेटिन्छ यात्रामा गन्तव्यसम्म पुग्दैन। नियति पनि त कहिलेकाहीँ अदल बदल हुन सक्छ, नियति पनि त कहिलेकाहीँ अदल बदल हुन सक्छ। नमस्कार। ल पार्वतीजी, छुट्टिन्छौँ है। नमस्ते बाबा। हस्, नमस्कार। अर्की साथीसँग पनि कुरा गरिहाल्छु। मगर स्पन्दन हुनुहुन्छ सल्यानबाट, उहाँसँग पनि कुरा गरिहालौँ। र उहाँसँग कुरा गर्नुभन्दा अगाडि फोन नम्बर भनिहाल्छु है। म कार्यक्रममा फोन गर्ने साथीहरूको कोही भर्खर सुनिरहनु भएको छ भने कार्यक्रम बहकिनी मन हो यो। म महावीर विश्वकर्मा छु। थाहा संसार नेटवर्क काठमाडौँबाट आउने यो कार्यक्रम देशभरिका 150 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। बहकिनी मनको फेसबुक पेजमा पनि यो कार्यक्रम अहिले अडियो प्रसारण भइरहेको छ प्रत्यक्ष रूपमा नै। प्राविधिक कक्षमा सुरेश पौडेल हुनुहुन्छ, यसै गरी निर्जन सङ्गीतजी हुनुहुन्छ। आज मलाई यहाँ आज फोनमा आउने साथीहरूको नाम मेरो मेसेन्जरमा उहाँले फेसबुकमा लेखेर पठाइरहनु भएको छ। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू यी दुवै नम्बरमध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। 01 42 68 803 या 01 42 67 279, त्यो दुईवटा नम्बर खुला गरेका छौँ। एकछिनमा गीत त सुन्ने हो, तर अहिले चाहिँ सल्यानबाट आउनुभएकी साथी मगर स्पन्दनसँग कुरा गरौँ। स्पन्दनजी, बहकिनी मनमा तपाईँलाई स्वागत छ। स्पन्दनजी हजुर, नमस्कार। नमस्कार हजुर। सुन्नु भएको छ? म अलि तपाईँको चाहिँ अलि मधुरो आएको छ यता। मेरो आवाज कति मधुरो अथवा अलि ठुलो कस्तो आएको छ? म फेरि आज त्यति चर्को रूपले बोल्न सकिरहेको छैन। हजुर, एकदमै क्लियर सुनिरहेको छु सर। हजुरको स्वास्थ्यको शुभकामना गर्न चाहे। स्वास्थ्यमा सुधार होस्, स्वास्थ्यमा अलिकति सुधार नभए पनि अलिकति बाधा भए पनि कार्यक्रम बहकिनी मनलाई होइन अब निरन्तर अगाडि बढाउनको लागि पर्नु भएको छ जस्तो तस्तो भए पनि है। त्यही त आज चाहिँ अलि सकिन्न कि जस्तै लागिसकेको थियो आउनलाई। त्यही पनि अब आज अहिलेसम्म सकिँदैछ होइन। अब अझै आधा घन्टा जति चाहिँ, आधा घन्टा 35 मिनट जति अब यत्तिकै भयो नि बोलिरहने, गीत सुन्ने गरेर भयो नि म अडिनै पर्ने छ। अन्त रिङ्गट लागिहाल्ने कि एकैछिनमा, त्यस्तो हुन्छ। सल्यान कहाँ हो नि तपाईँको चाहिँ? काप्रा भन्नुभयो? हजुर हजुर। ए, के गर्नुहुन्छ स्पन्दनजी तपाईँ? म चाहिँ सर यस्तै हो, बस होइन अब
गराइसी काम गर्नु बस्ने गरी यही त हो है। ए को हुनुहुन्छ परिवारमा? परिवारमा हामी 4-5 जना छौँ सर। को हुनुहुन्छ भन्न मिल्छ? मैले सोध्नु खोजेको तपाईँ विवाहित कि अविवाहित भनेर हो। म चाहिँ विवाहित हो सर। किन अप्ठ्यारो मान्नु भएको विवाहित भन्नलाई? त्यस्तै अलिक त गाह्रो। प्रेम विवाह हो कि मागी विवाह हो कि कसो हो? प्रेम विवाह नै हो सर। प्रेम विवाह गर्ने मान्छेहरू झन् लजाहरू हुन्छ त विवाह गरेको कुरा भन्नलाई। होइन लजाको भन्दा नि अलि अप्ठ्यारो लाग्छ कि है। ए अप्ठ्यारो त मान्नु पर्दैन, किन अप्ठ्यारो मान्नु पर्यो र त्यस्तो त? अब तपाईँको अवस्था नै अप्ठ्यारो छ, त्यो खुलाउन नहुने थियो भने त फेरि त्यो अर्कै विषय हुन्थ्यो होइन। नत्र यतिकै भन्नको लागि त किन अप्ठ्यारो मान्नु पर्यो र भनेर। ल मुक्तक ल्याउनु भएको छ? ल सुनाउनुहोस् न त है, त्यसपछि म अर्को साथीसँग पनि कुरा गर्नुपर्ने छ अनि त्यसपछि चाहिँ हामी गीत सुन्छौँ है सुरेशजी। हुन्छ स्पन्दनजी तपाईँको मुक्तक सुनाउँ अहिले। मर्छु बरु म तिमीसँग छुट्न चाहन्न, मर्छु बरु म तिमीसँग छुट्न चाहन्न, छुटेपछि एक्लै भई जिउन चाहन्न, तिमी भन बरु संसार नै त्यागिदिन्छु, मर्छु बरु म तिमीसँग छुट्न चाहन्न, छुटेपछि एक्लै भई जिउन चाहन्न, तिमी भन बरु संसार नै त्यागिदिन्छु, टाढा भई अरूसँग हाँस्न चाहन्न, टाढा भई अरूसँग हाँस्न चाहन्न। खोला कस्तो छ भन्ने तर्न खोज्दा थाहा हुन्छ, खोला कस्तो छ भन्ने तर्न खोज्दा थाहा हुन्छ, पहाड कस्तो छ भन्ने झर्न खोज्दा थाहा हुन्छ, खोला कस्तो छ भन्ने तर्न खोज्दा थाहा हुन्छ, पहाड कस्तो छ भन्ने झर्न खोज्दा थाहा हुन्छ, तिमीले छोडे मर्छु त धेरैले भनिदिन्छन्, तिमीले छोडे मर्छु त धेरैले भनिदिन्छन्, जीवन के हो भन्ने चाहिँ मर्न खोज्दा थाहा हुन्छ, जीवन के हो भन्ने चाहिँ मर्न खोज्दा थाहा हुन्छ। नमस्कार, ल स्पन्दनजी छुट्टिन्छौँ। हस्, बहकिनी मनमा अब अर्की साथीसँग कुरा गर्छौँ, त्यसपछि चाहिँ हामी गीत सुन्छौँ। काठमाडौँबाट नै हुनुहुन्छ बालकुमारी, काठमाडौँको बालकुमारीबाट सञ्चिता मगरजी। सञ्चिताजी बहकिनी मनमा स्वागत छ तपाईँलाई। नमस्ते सञ्चिताजी, आवाज अलि तपाईँको सानो आइरहेको कि मेरो के भयो? अलि सानै होला। ए हजुरलाई गाह्रो भयो जस्तो छ। म त 6 दिन जति भयो यहाँ बिरामी परेर ओछ्यानको ओछ्यानमा, आजै हो निस्केको। त्यो पनि साथीले लिएर आउनु भएको छ स्टुडियोसम्म यहाँ। होइन यस्तो धेरै गाह्रो भएको थियो भने त आजको प्रोग्राम रोक्नु भएको भए भने त बेस्ट हुन्थ्यो कि। पहिलेकै कुनै एपिसोड दोहोऱ्याउन पो पर्ने हो कि जस्तो चाहिँ लागिसकेको थियो मलाई, त्यो नसकिने जस्तै लागेको थियो। मलाई त्यही लाग्यो होइन, धेरै गाह्रो भइरहेछ त हजुरको बोली सुन्दै थाहा पाइन्छ, थाहा हुन्छ नै। त्यस्तो गाह्रो भयो भने चाहिँ अलि यतातिर टाइम दिँदाखेरि झन् गाह्रो हुन सक्ने सम्भावना बढी छ। अघि दिउँसोबाट चाहिँ कस्तो भयो भने दिउँसो नुहाएँ म, अनि दारीहरू पनि खौरेँ होइन, अनि त्यसपछि चाहिँ आफै अनुहार ऐनामा हेर्दा नि अलिक फ्रेस जस्तो देखियो। त्यसपछि चाहिँ नत्र चाहिँ कस्तो ज्याउ लाग्दो होइन, त्यो कति दिनुभएको थियो ननुहाएको पनि, अनि त्यसपछि अलिक फ्रेस जस्तो, अलि हल्का ज्वरो पनि अलिक घट्यो फेरि आज, अनि त्यसपछि सकिन्छ होला जस्तो लाग्यो। अनि ल ठिक छ, आज अरू भारी भरकम अरू बेलाको जस्तो धेरै तयारी चाहिँ केही पनि नगर्ने, जस्ट फोन लिने, जवाफ फर्काउन सकिएन भने पनि सुन्ने मात्रै, अनि साथी फोनमा आउने साथीलाई अनि बिदा गर्ने, गीत सुन्ने, यति मात्रै भनेर। हजुर, हजुरको यो त्यागमा चाहिँ एकदम खुसी लाग्यो होइन, तर मलाई चाहिँ अलिक दुःख पनि लागिरह्यो। म अति खासमा मुक्तक भन्नको लागि भन्दा पनि हजुरलाई एउटा सल्लाहको लागि चाहिँ भन्नु ट्राई गरिरहेको थिएँ, लागिहाल्थ्यो भने। किनभने यस्तो बेलामा धेरै ख्याल गर्नुपर्ने हुन्छ। तपाईँले अघि भन्नुभयो नि, अघि फ्रेस भए जस्तो लाग्यो भनेर भन्नुभयो, त्यस्तो हुन्छ। तर अनि हामीलाई अलिक म फ्रेस भएँ भनेर अब त्यो कुनै काममा लागिहाल्दाखेरि पछि फेरि त्यही अलि हुने, जिउ गरौँ भारी हुने, लाक्राङ लिप्सिङ हुने हुन्छ। त्यही भएर अलिक ख्याल गर्नुपर्छ यस्तो बेलामा। अलिक सजिलै हो नि जस्तो भएर हो है। अब हेरौँ के हुन्छ, धेरै दिनै भइसक्यो, फेरि 6-7 दिनै भइसक्यो।
सन्जिताजी भनेको सुझावकै लागि मात्रै है तपाईँले मुक्तक त छैन? खासमा मुक्तक त छन् त छ होइन, मैले चाहिँ खासमा सुझावकै लागि नै फोन गरेको। मुक्तक पनि सुनाउनु भयो भने पनि हुन्छ? हुन्छ, के गरौँ अब, कार्यक्रमको नियमै अनुसारको चल्ने हो भने त सुनाउँछु नै होइन। होइन, त्यो तपाईँको इच्छा। आज जस्तै सधैँ नियम अनुसार त फेरि म पनि आज नियम अनुसार उपस्थित छैन नि होइन, कहिले काहीँ त भइहाल्छ। हो त्यो पनि हो। यदि छुट अब मैले चाहिँ आफ्नो लागि भन्दा नि सबैकै लागि भन्न चाहेँ। म चाहिँ मुक्त आज भनिनँ, हुन्छ हुन्छ, मलाई एकदमै गाह्रो भइरहेछ होइन। त्यही भएर पनि बरु पछि आगामी दिनहरूमा भन्नुलाई योभन्दा अगाडि नै बेला बेलामा फोन गरेर भनिराखेकै हो। यसमा त्यो पनि होइन, तर होइन भन्नु त भन्नु, मलाई त्यस्तो अप्ठ्यारो पर्दैन मुक्तक भनेको त। किन त्यस्तो हुन्छ र? उहाँ यस्तो मुक्तकहरू लेखेको पनि तपाईँकै कार्यक्रमबाटै हो होइन। नै सुन्दै आएको हो, नछुटाइकन सुन्छु चाहे, खुसी लाग्छ। तर आज चाहिँ म एकदमै दुःखी भइरहेको थिएँ, निराशै भएको छु। ल त्यसो भने अब एउटा काम गर्नु पर्यो। अब तपाईँसँग बिदा भएपछि हामी गीत सुन्छौँ। गीत सुनेपछि चाहिँ म अलिक बढी जोसले बोल्ने जस्तो प्रयास गरौँला जस्तो लाग्यो, किनभने झन् तपाईँहरूलाई झन् नरमाइलो लागिरहेको जस्तो लाग्यो मलाई। अनि साँच्ची होइन, म त यस्तो कस्तो धेरै भयो क्या साँच्ची, कस्तो आज जस्तो फिल अहिलेसम्म भएको थिएन। किनभने हामीलाई तपाईँहरूको माया छ कि। हुन्छ ल, त्यसो भए म एकछिनपछि अलि जोस समेट्ने प्रयास गर्छु है। अहिले छुट्यौँ न त ल, अहिले चाहिँ गीत सुनौँ। ब्रेक जस्तो पनि हुन्छ मलाई गीत सुन्दाखेरि, लामो समय पनि भयो बोलेको है। ल ल, धन्यवाद सन्जिताजी। ल भक्तपुरबाट हुने साथीलाई एकछिन रोकौँ ल सुरेशजी है, लामो समय भयो बोलेको पनि। अर्को गीत सुनौँ, दिनेश गौतमले नै गाउनु भएको शब्द सङ्गीत पुस्तक प्रसादको। र मैले यसो चाहिँ नभनिकन रहन सक्दिनँ कि दिनेश गौतम र पुस्तक प्रसाद एउटै व्यक्तिको दुईवटा नाम हो। पुस्तक प्रसाद दिनेश गौतम, जो उहाँले दिनेशजीले स्वरमा चाहिँ दिनेश गौतम लेख्नुहुन्छ अनि शब्दमा चाहिँ प्राय पुस्तक प्रसाद लेख्नुहुन्छ। ऋतु आयो ऋतु गयो फर्केर आएन मायालु, यो गीत सुनौँ अहिले चाहिँ। ऋतु आयो ऋतु गयो फर्केर आएन मायालु, दिनेश गौतमको स्वर रहेको थियो। शब्द सङ्गीत पुस्तक प्रसादको। मैले अघि भने पुस्तक प्रसाद र दिनेश गौतम एकै व्यक्तिको नाम हो, तर उहाँले शब्दमा चाहिँ प्राय पुस्तक प्रसाद भनेर लेख्नुहुन्छ। कार्यक्रम बहकिने मन तपाईँ सुनिरहनु भएको छ। म छु महावीर विश्वकर्मा, प्राविधिक कक्षमा सुरेश पौडेल हुनुहुन्छ आज। र थाहा सञ्चार नेटवर्क काठमाडौँबाट सोमबार बेलुकी 9 बजी आउने यो कार्यक्रम बहकिने मन देशभरिका 150 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। आज बहकिने मनमा हामी फोन खुला गरेका छौँ। तपाईँ मुक्तक भन्न आउन सक्नुहुन्छ। मुक्तकको जवाब फर्काउने जेनतेन प्रयत्न म गरिरहेको छु। आज अलि स्वास्थ्य त्यति ठिक पनि छैन पहिले जस्तो होइन, त्यसो हुनाले पहिलेको जस्तो फर्मेट चाहिँ छैन। साताको मुक्तक अनि अगाडिको बहकाउने पार्ट त्यो पनि थिएन। फोन नम्बर एकचोटि भन्छु अनि फोनमा अघिदेखि दुईजना साथी हुनुहुन्छ, उहाँहरूसँग पालै पालो कुरा गर्छु। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू यी दुवै नम्बरमध्ये जुन नम्बर डायल गरेर आउनुभए पनि हुन्छ, 01 42 68 803 या 01 42 67 279, यो दुईवटा नम्बर खुला गरेका छौँ। अब एकछिन कुरा गरौँ, मुक्तक पनि सुनौँ। भक्तपुरबाट 20 जन भण्डारी हुनुहुन्छ। 20 जनजी बहकिने मनमा स्वागत छ तपाईँलाई। हजुर धन्यवाद सर, नमस्ते। नमस्ते। तपाईँको घर नै भक्तपुर कि बसाइ भक्तपुर कसो हो? होइन सर, मेरो घर चाहिँ बजाङ हो सर। अब कहिले काठमाडौँ कहिले भक्तपुर यताउति बस्दै यस्तै छ सर। ए, व्यवसाय पेसा अथवा अध्ययन के को सिलसिला होला?
अध्ययन हो सर। अब जो 1-2 वर्ष पहिला म धेरै फोन गर्थेँ सर, तर 1-2 वर्षको अन्तरालपछि फेरि हजुरसँग बहकिने कार्यक्रममा बोल्न पाउँदाखेरि एकदमै खुसी लागेको छ सर। ए पहिला कुरा भइसकेको थियो हाम्रो। पहिला लगभग मैले 2-3 पटक फोन गरेर हजुरसँग कुरा भएको थियो सर। पहिला अलिकति विचार पनि भन्नुपर्ने, अनि त्यसपछि लगभग एउटा मुक्तक पनि सुनाउनु पर्ने थियो। अहिले चाहिँ चेन्ज भएछ त्यो चाहिँ। हो त्यो चाहिँ अहिले चाहिँ अलिअलि जस्तै कुनै विषय नै नराखिएको पनि अलि लामै समय भएको छ बहकिने मनमा है। अब त्यो चाहिँ त्यो विषय राख्दाखेरि ठिकै हुन्थ्यो पनि भनिरहनु भएको छ कतिले, फेरि त्यो कन्टिन्यू गर्ने कि भन्ने पनि सोचिरहेको सोच्नु चाहिँ एकदमै राम्रै थियो सर। विषय विचारहरू चाहिँ सुनाउन पाउँदाखेरि एकदमै राम्रै लाग्थ्यो। मैले त्यसपछि चाहिँ अब बिजी व्यस्तताले यताउति गइयो सर, अनि सुन्न पनि पाइएन। फेरि आज यसो सोमबार राति बहकिने मन चाहिँ बजिरह होला भनेर यस्तो एफएममा चाहिँ सुनेको त एकदमै राम्रो लागिरहेको थियो। फेरि फोन ट्राई गरेको लागिहाल्यो सर। ए ल ठिक छ, त्यसो भए अघिदेखि तपाईँले कुर्नु पर्यो। हेर्नु न, तपाईँ फोनमा आउने यता गीत बजाउने बेला भयो है। त्यही हजुर सर, ठिक छ। एकदमै बोल्नु मन थियो सर। मैले जसरी पनि कुर्छु, फोन नकाट्नु भन्ने कुराकानी गरेको थिएँ। ए ल त्यसो भए नि ठिकै छ, तपाईँले धेरै बेर कुर्नु पनि पर्यो। मुक्तक लिएर आउनु भएको छ बिजनजी? हजुर सर, छोटो ल्याएको छु सर, थोरै अहिले नै लेखेको छु सानो। ए हुन्छ हुन्छ, ल सुनाउनुहोस् ल। ओके। खोइ के पिर परेर मान्छे सुसाइड गर्छन्, या चुनौतीसँग डरेर मान्छे सुसाइड गर्छन्, बाँच्न सके जिन्दगीमा के गर्न सकिन्छ। खोइ के पिर परेर मान्छे सुसाइड गर्छन्, या चुनौतीसँग डरेर मान्छे सुसाइड गर्छन्, बाँच्न सके जिन्दगीमा के गर्न सकिन्छ। अनेक पाप गरेर मान्छे सुसाइड गर्छन्, खोइ के पिर परेर मान्छे सुसाइड गर्छन्। सायद त्योभन्दा अघि बढ्ने आँट नभएर हो कि, सायद त्योभन्दा अघि बढ्ने आँट नभएर हो कि, या त दुनियाँसँग बाँच्ने ढाँट नभएर हो कि, जिन्दगीमा थुप्रिँदै जान्छ जब आँसुहरूको पहाड, जिन्दगीमा थुप्रिँदै जान्छ जब आँसुहरूको पहाड, हाँसोसँगको कित्ता काट नभएर हो कि, हाँसोसँगको कित्ता काट नभएर हो कि। नमस्कार ल बिजनजी, छुट्टिन्छौँ। सर नमस्ते सर। ल बिजन भण्डारी हुनुहुन्थ्यो भक्तपुरबाट। रुकुम पश्चिम मुसीकोटबाट हिरा मगर हुनुहुन्छ फोन सम्पर्कमा। हिराजी, बहकिनी मनमा स्वागत छ तपाईँलाई। हजुर दाइ धन्यवाद, नमस्कार। नमस्ते, सन्चै छ? हजुर एकदमै सन्चै छु दाइ। अनि तपाईँ चाहिँ हल्का बिरामी हुनुहुँदैछ, स्वास्थ्य लाभको कामना दाइ है। ल धन्यवाद है। मैले अघि लामो समय कुराएँ, यता तपाईँको फोन लाग्ने, यता हामी गीत बजाउने बेला भएको थियो कि, त्यही भएर। अनि अचेल केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? व्यस्त त्यस्तो त केही छैन दाइ, हल्का पढाइहरू इक्जामहरू चलिरहेको छ, त्यो भएर कार्यक्रम पनि नसुनेको हुनु भएको थियो। आज झ्याप्पै कार्यक्रम सुनिरहेको थियो, अनि फोन पनि ट्राई गरेको, धेरै ट्राई गरेँ तर फोन चाहिँ लाग्यो, अनि कुर्नु पर्यो, अलिकति ठिकै छ। अनि साहित्यिक कार्यक्रमहरू के कति भइरहेछन्? तपाईँहरू त अलि धेरै नै व्यस्त हुनुहुन्छ, कहिले कहाँ भइरहेको हुन्छ नि कार्यक्रमहरू? साहित्यिक कार्यक्रमहरू त बाहिरतिर त भइरहेको हुन्छ दाइ, त्यस्तो कार्यक्रममा उपस्थित हुने, सहभागी हुने, त्यो कार्यक्रममा टाइम दिने त्यस्तो चाहिँ छैन मेरो। अलि पछिल्लो अवस्थामा फेरि साहित्यतिर टाइम पनि धेरै दिइरहेको छैन, थोरै छ, त्यस्तो कार्यक्रममा चाहिँ छैन म। ल मुक्तक सुनौ है त्यसो भए। ल हुन्छ ल सुनाउनुहोस्। लाग्छ सधैँ चिन्ता र पीड, के पो हुने हो अझै टुङ्गो छैन आखिर, के पो हुने हो। लाग्छ सधैँ चिन्ता र पीड, के पो हुने हो अझै टुङ्गो छैन आखिर, के पो हुने हो। डिग्री पास गर्दा समेत घरकै आडमा छु, छैन आम्दानी छैन जागिर, के पो हुने हो। त्यसो भनेर फेरि पिर गरेर पनि हुन्न, त्यसो भनेर पनि फेरि पिर गरेर पनि हुन्न, या यताबाट हुन्छ कि भनेर अरूको भर परेर पनि हुन्न। त्यसो भनेर पनि आखिर पिर गरेर पनि हुन्न, या यताबाट पो हुन्छ कि भन्दै अरूको भर परेर नि हुन्न। जे भोग्नु छ जिन्दगीमा सङ्घर्षै गर्न पर्ने रहेछ, जे भोगिन्छ जिन्दगीमा सङ्घर्षै गर्न पर्ने रहेछ। ह्या यो बाटो जान्न भन्दै अन्त सरेर पनि हुन्न, ह्या यो बाटो जान्न भन्दै अन्त सरेर पनि हुन्न। नमस्कार हिराजी, आजलाई छुट्यौँ न त। ल अर्का साथी फोन सम्पर्कमा चितवनबाट अनिश चौधरी आउनु भएको छ। अनिशजीसँग पनि कुरा गरौँ। अनिशजी, बहकिनी मनमा स्वागत छ तपाईँलाई।
हजुर दाइ नमस्ते। नमस्ते अनिसजी, चितवनको कुन ठाउँ हो तपाईँको, कहाँबाट? चितवनको म टाढीमा बस्छु है। ए टाढी कहाँ, बजारमै बस्नुहुन्छ कि कसो? हजुर हजुर, टाढी भन्दा चाहिँ हल्का भित्र दाइ अस्ति हजुरसँग कुराकानी भए पनि मैले भनेको थिएँ है। ए अब के गर्ने, हेर्नु न, जतिखेर सोधियो त्यति बेला चाहिँ याद भयो होला, अहिले भुलिएछ जस्तो लाग्यो। हजुर हजुर हजुर, रेडियो चितवनमा कार्यक्रम सञ्चालन गर्दैछु भन्ने। ए हो त साँच्ची, म आफैले पहिले कार्यक्रम गरेको रेडियो है। त्यति बेला फोनमै कुरा भयो होइन, अलिकति चिन्जान जस्तो पनि भयो। त्यसपछि फेरि बल्ल आजै त हो हाम्रो कुराकानी भएको होइन। जस्तै त्योभन्दा बाहेक फेसबुकतिर पनि कुराकानी भइरहने भयो, याद हुन्थ्यो होला होइन। त्यस्तो भएको होला। अनि कस्तो छ रेडियो, कसरी चलिरहेछ अहिले? रेडियो राम्रै चलिरहेको दाइ है, कार्यक्रमहरू पनि आइरहेछन् अनि अब कार्यक्रम पनि प्रसारण भइरहेछ भनौँ न दाइ, एकदमै मजाले। ए ठिक छ, त्यसो भए है अब चितवन आउँदाखेरि तपाईँहरूसँग भेट्ने गरेर आउने मेसो मिलाउनु पर्यो रेडियो चितवनमा है। पहिलाको याद आउँछ कि त्यति अस्तिको चोटिको फोनमा पनि तपाईँलाई मैले त्यही भनेको थिएँ है, पहिलाको कुराहरू। अनि अहिले त्यहाँको बाटोहरू कस्तो भयो होला, वरपर घरका आफन्तहरू त्यतिखेर त एकदम चिन्जान हुन्थ्यो कि त्यहाँको अरू अरू छिमेकीहरूसँग पनि हाम्रो पनि। अनि त्यहाँ कस्तो छ त्यहाँको संरचना जस्तो लाग्छ कि अहिले? हजुर होइन, चितवन त म त अस्ति झापाबाट फर्किँदा पनि चितवन छिरेर आएको हो। म काठमाडौँ आएको त धेरै भएको छैन, कति लगभग 3 हप्ता जति हुनु लाग्यो होला। हो, प्राय म विभिन्न कामले कतै निस्किरहँदाखेरि चाहिँ अब घर पसिरहेको हुन्छु। नारायणगढ हुँदै हो नि त प्राय जाने भनेको, कि मुगलिनको बाटो जानु पर्यो होइन। नत्र त जाँदा अथवा फर्किँदा चाहिँ एकचोटि घर छिरेर नि काठमाडौँ आउने त्यस्तो भइरहेको हुन्छ कि। ल अनिसजी, मुक्तक सुनौ न त अब। ल हजुर हुन्छ दाइ, म त्यति विशेष मुक्तक चाहिँ आफैले रचना गरेको मुक्तक चाहिँ भाषण गर्ने प्रयास गर्छु है दाइ। हुन्छ हुन्छ। ल प्रगतिका पाइलाहरू नरोकिउन् कतै, खुसीका थालहरू नछिटिउन् कतै। प्रगतिका पाइलाहरू नरोकिउन् कतै, खुसीका थालहरू नछिटिउन् कतै। ओगेकाटी सुख दुःख मन फुकाई खोलौँ आज, साँच्चै ओगेकाटी सुख दुःख मन फुकाई खोलौँ आज। सम्बन्धका रेखाहरू नबिग्रिउन् कतै, सम्बन्धका रेखाहरू नबिग्रिउन् कतै। त्यस्तै तपाईँले भने जस्तै प्रगति भइरहोस्, त्यस्तै तपाईँले भने जस्तै प्रगति भइरहोस्। जो छन् बैरी उनीहरूको चाहिँ क्षति भइरहोस्। यसै गरी सुख खुसी थपिँदै जाउन् जिन्दगीमा। आँटेको ताकेको जे छन् भने जति भइरहोस्, आँटेको ताकेको जे छन् भने जति भइरहोस्। नमस्कार अनिसजी। ल नमस्कार, छुट्टिन्छौँ। सोलुखुम्बुबाट सन्जु विश्वकर्मा हुनुहुन्छ, उहाँसँग कुरा गरेपछि चाहिँ अनि गीत सुन्नुपर्छ। सन्जुजी बहकिनीमा स्वागत छ तपाईँलाई। नमस्ते। सोलुखुम्बु कुन ठाउँ हो तपाईँको? ए म सोलुखुम्बुको त्यहाँ सोलुमा आइपुगेको छु कि। त्यो ठाउँबाट चाहिँ कता पर्छ नि? ए के गर्नुहुन्छ तपाईँ? पढ्दै हो कि के हो? कतिमा पढ्नुहुन्छ? कहाँ पढ्नुहुन्छ नि? स्कुलको नाम भनिदिनुहोस् त। ए ल, कोही साथीहरूले रेडियो सुन्नुभएको भए उहाँहरूले पनि तपाईँलाई चिन्नुभयो होला। कतिको सुन्नुहुन्छ साथीहरूले बहकिनी मन? एकदमै सुनिरहन्छ है दादा, हजुरको आवाज पनि एकदमै मन पर्थ्यो। धेरैचोटि ट्राई पनि गर्थ्यो तर पनि कहिले फोनै लाग्दैन थियो। ए आज लाग्यो है? हजुर दादा, यस्तै हुन्छ हेर्नु न, धेरै साथीहरूले फोन गर्नुहुन्छ अनि एकदम थोरैको मात्रै त हुनै लाग्ने त। हजुर नि दादा, के हो। अनि परिवारमा को हुनुहुन्छ सन्जुजी? परिवारमा भनेको चाहिँ दिदी हुनुहुन्छ, बाबा मम्मी अनि बुनु भाइ अनि म छु है दादा। अनि कतिमा पढ्दै हुनुहुन्छ तपाईँको दिदी भाइ? तपाईँहरू चाहिँ तपाईँ 9मा भन्नुभयो, अरू चाहिँ?
दिदी 12 मा, भाइ 6 मा अनि बुनु 8 मा पढ्छ है दादा। ए अनि के गर्ने सोच्नु भएको छ पढेर? म त पढेर टिचर बन्ने सोच्छु दादा। ए ल, टिचर बन्ने सोच तपाईँको पुरा होस्। फेरि मान्छेको सपना चाहिँ के हुन्छ भने हामी हुर्किँदै हुर्किँदै गइसकेपछि पछि त्योभन्दा पनि बेटर त यो पो रहेछ, होइन त्योभन्दा पनि राम्रो त यस्तो पो बन्नुपर्ने रहेछ भन्ने पछि थाहा हुन्छ कि। म 4 कक्षामा पढ्दा हो कि 5 कक्षामा पढ्दाखेरि चाहिँ भविष्यमा के बन्ने भन्दाखेरि स्काउट बन्ने भन्थेँ कि म। किनभने मेरो जुन पेरिफेरी थियो नि गाउँको वरपरको वातावरण, त्यहाँ चाहिँ डक्टर बन्ने, इन्जिनियर बन्ने, पाइलट बन्ने भन्ने जस्तो सपना कसैले देख्थेन कि। किनकि त्यो बन्ने भने के हो भन्ने पनि थाहा थिएन क्या हामीलाई, होइन। अनि यसो हेरेपछि त्यहाँ चाहिँ हुन्थ्यो नि त के अरे रेड क्रसको बारेमा, स्काउटको बारेमा चाहिँ बेडेन पावेलको त्यहाँ परिचय हुन्थ्यो। अनि स्काउट भने चाहिँ यस्तो समाजसेवी संस्था हो भनेपछि चाहिँ स्काउट बन्ने भनेको थिएँ कि मैले। त्यही भएर सब मान्छेको सपनाहरू चाहिँ स्थानान्तरण हुन्छ कि। आफूले जति बुझ्दै गइसकेपछि त्योभन्दा त यो पो ठिक रहेछ भन्ने जस्तो नि लाग्न सक्छ पछि। हजुर नि दादा, अब अलिक ठुलो भएपछि घरको प्रब्लमहरू थाहा हुन्छ, त्यसपछि अर्कै समस्या भएपछि चेन्ज हुन थाल्छ। हो नि, हो बिस्तारै बुझ्दै गइन्छ, यहाँको देशको व्यवस्था बुझिन्छ, होइन। अनि त्यसपछि यस्तो पो रहेछ गर्नुपर्ने त भन्ने पछि थाहा हुन्छ। हजुर नि दादा, घर परिवारलाई बुझ्नुपर्छ, त्यसपछि सोच परिवर्तन भइहाल्छ होला। ल तपाईँको पनि मुक्तक सुनौँ अब। सुन्छु दादा, म सुरु गर्छु है। ल। आँखाले होइन तिमीलाई मुटुले माया गरे, रहरले होइन तिमीलाई विश्वासले माया गरे। आँखाले होइन तिमीलाई मुटुले माया गरे, रहरले होइन तिमीलाई विश्वासले माया गरे। आँखामा राख्छु तिमीलाई टाढा नबनिदिनु होला, आँखामा राख्छु तिमीलाई टाढा नबनिदिनु होला, मुटुमा सजाउँछु तिमीलाई धोका नदिनु होला। यति नै दादा। ल धन्यवाद सन्जुजी। मुक्तक नियममा छैन तपाईँको, बहकिने मन चाहिँ सुन्दै गर्नु होला ल। अनि बहकिने मनको फेसबुक पेजमा पनि धेरै साथीहरूले मुक्तक लेखेर हाल्नुहुन्छ के। त्यहाँ हामीले बिहिबार राखेको स्ट्याटसमा लगभग 350 जना जतिले मुक्तक लेख्नुहुन्छ। त्यसो हुँदा त्यो चाहिँ एउटा मौका जस्तो पनि हुन्छ नयाँ लेखिरहने साथीलाई चाहिँ 350 वटा मुक्तक हप्तामा एकचोटि पढ्न पाउँदाखेरि त मुक्तक भनेको चाहिँ कसरी लेख्ने रहेछ भन्ने थाहा हुन्छ नि त। त्यहाँ पनि कति मुक्तक त नियममा नभएका मुक्तक पनि हुन्छन्, तर हेर्दै गइसकेपछि राम्रो मुक्तक चाहिँ थाहा हुन्छ कि त्यहाँ क्रमशः हेर्न थालेपछि। अनि बहकिने पनि सुन्दै गर्नु होला है। ल छुट्टिन्छौँ। हस्, गीत अहिले नसुनौँ जस्तो लाग्यो सुरेशजी है। 9:50 गइसकेछ। त्यसो भयो भने ताप्लेजुङबाट विकास लिम्बू हुनुहुन्छ, उहाँसँग कुरा गरौँ। त्यसपछि अर्को साथीसँग चाहिँ आज भ्याउँदैन होला, आज यति नै गर्नुपर्छ ल। विकासजी, बहकिने मनमा स्वागत छ तपाईँलाई। विकासजी, तपाईँ भएकै कारणले गर्दाखेरि अघि लामो समयदेखि तपाईँलाई कुरायौँ, अब फेरि गीत बजाउन थालेर त यो त अन्याय हुन्छ जस्तो लाग्यो। अनि कार्यक्रमको समय नै सिद्धिन लागेछ, उता गीततिर लाग्यो भने त तपाईँसँग कुरै गर्न भ्याइन्न भनेर तपाईँसँग कुरा चाहिँ गर्न मन लाग्यो। ताप्लेजुङको कुन ठाउँ हो तपाईँको? ए, अलि आवाज मधुरो आइरहेछ तपाईँको पनि। मिल्छ भने अलिकति चर्को बोलिदिनुहोस् ल। अनि ताप्लेजुङमा तपाईँ कुन रेडियोबाट सुन्नुहुन्छ कार्यक्रम चाहिँ? ए, कति सुन्नुहुन्छ, कति मन पर्छ भन्न खोजे कि बहकिने मन? ए ल, 9:51 गइसक्यो विकासजी। त्यसो हुँदा तपाईँको मुक्तक पनि सुनौँ ल। तपाईँ अन्तिम साथी हुनुहुन्छ, त्यही भएर है। ल। देशमा धेरै भ्रष्टाचार बढेको छ सरकार, हत्या हिंसा बलात्कार बढेको छ सरकार। देशमा धेरै भ्रष्टाचार बढेको छ सरकार, हत्या हिंसा बलात्कार बढेको छ सरकार। सबै थोकमा अनुगमन हुनुपर्छ अब, सबै थोकमा अनुगमन हुनुपर्छ अब। जताततै कालो बजार बढेको छ सरकार, जताततै कालो बजार बढेको छ। पीडितहरूको त यो संसार भएन, पीडितहरूको त यो संसार भएन, यो बिथिति सबै रोकिने आधार भएन।
पीडितहरूको त यो संसार भएन, यी व्यक्ति सबै रोकिने आधार भएन, यस्तो होस् उस्तो होस् उस्तो होस् त भन्न बनाइदिने सरकार भएन। धन्यवाद विकासजी, छुट्टिन्छौँ आजलाई। ल विकासजीसँग नि छुट्यौँ। अब चाहिँ कार्यक्रमबाट छुट्टिनुपर्छ। दिनेश गौतमजीले गाउनु भएको गीत अन्तिममा सुन्नु पनि पर्छ। अघि हामीले 2टा गीत सुन्ने थियौँ यो क्रममा, अब एउटा मात्रै सुन्न पाउने भयौँ। त्यसो हुँदा अब कुन गीत सुन्ने भन्ने भइरहेको सुरेशजी है। 2टा गीत राम्रो लागेको हो। यसो गरौँ, म एकछिन बोल्न त बाँकी नै छ, तर तपाईँले गीत चाहिँ तयारीमा राख्नु होला। आगो हो कि पानी छामेर जाऊ है, यो चाहिँ यो गजल सुन्ने। 2वटा चाहिँ रेकर्डवाला, एउटा चाहिँ महफिलमा नै गाउनु भएको थियो दिनेश गौतमले। त्यो महफिलको वाह सहितको होटिङ सहितको नै सुनाउन मन लागेको छ एउटा चाहिँ। त्यसो हुँदा अमला अधिकारीले लेख्नु भएको गजल हो, वैकुण्ठ अधिकारीको सङ्गीत, स्वर दिनेश गौतमको, आगो हो कि पानी छामेर जाऊ, यो अन्तिममा सुनाउँछौँ। यतिन्जेल कार्यक्रम सँगै बस्नुभयो, तपाईँ सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याउने सुरेश पौडेलजीप्रति कृतज्ञता व्यक्त गर्दछु। र आज निर्जन सङ्गीतजी मसँगै रहनुभयो। म स्वास्थ्यले अलि गाह्रो अवस्थामा रहँदा नि यहाँ हामी सँगै आयौँ र उहाँले नै फोनमा आउने साथीको नामहरू यहाँ मलाई मेसेज गर्दै भित्र मेसेन्जरमा पठाइरहनु भएको थियो। उहाँप्रति पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। थाहा संसार नेटवर्क काठमाडौँबाट सोमबार बेलुकी 9 बजे आउने कार्यक्रम बहकिनी मन देशभरिका 150 भन्दा धेरै रेडियोहरूबाट आउँछ सोमबार बेलुकी 9 बजे। मेरो आफ्नै नामको युट्युब च्यानल छ महावीर विश्वकर्मा, त्यहाँ पनि तपाईँ आफूलाई पाएको पनि समयमा यो कार्यक्रम सुन्न सक्नुहुन्छ। आजको श्रृङ्खलाबाट चाहिँ म महावीर विश्वकर्मा पनि बिदा हुन्छु। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार। Thank you.